हामीले स्टार्टिङमा हुनु त एक्चुअली पशुपतिनाथ सिद्धपीठ नवनिर्मित मन्दिरको निम्ति नै हामीले एउटा पुराण आयोजना गरेको थियौँ, शिव पुराण हो यो। आयोजनाको जबदेखि हामीहरूकोमा बात चर्चा हुन थाले, राधिका दासीजीलाई हामीले कथावाचिकाको रूपमा ल्याउँदैछौँ नेपालदेखि भनेर, तबदेखि नै हामीले उत्सव देखेको छौँ मानिसमा, विशेष हामीहरूको चेलीबेटीमा। रात दिन एक लाएर उहाँहरूले घर घर गएर प्रचार गर्ने, टाढो टाढो यहाँदेखि जय गाउँ सिलगढी दार्जिलिङ विभिन्न स्थानमा गएर प्रचार गरेर आज यति राम्रो एउटा शोभायात्रा हामीले यहाँ सम्पन्न गरिरहेको छु भने यति राम्रो एउटा ऐतिहासिक शोभायात्रा भन्नुपर्छ यसलाई। र यही हो, राधिका दासी जब आउनुभएको छ नेपालदेखि प्रथमचोटि डुवर्सको यस भूमिमा, भनेपछि त्यही हिसाबले उहाँलाई स्वागत पनि आज नगराकाटादेखिको भानु मोडमा जुन हिसाबको स्वागत भयो त्यो कन्टिन्यू छ नुकसानमा पनि यसरी भइरहेछ मलाई लाग्छ। यो सात दिन राम्रो पाराले नि कथावाचिकाको मुखरबिन्दुबाट कथा सुनेर मान्छेहरूले कथा पान भन्नु। तपाईँहरू जल भर्न आउनु कुन नदीमाबाट चाहिँ जल लिएर जानुहुँदैछ? यो चाहिँ कुची डाइना नदी हो, यो हामीहरूको नुकसानमै पर्छ यो कुची डाइना नदी। प्रायः यहाँकोहरूले पुराणहरू हुँदाखेरि यही नदीबाटै गर्नुहुन्छ र हामी आज कुची डाइना नदीको जल लिएर अहिले जाँदैछौँ। यो शोभायात्रा कति डिस्टेन्समा उयो गरियो, कहाँदेखि कहाँसम्म? शोभायात्रा हामीले नुकसान भुटाबारी बस्ती नवनिर्मित पशुपतिनाथ सिद्धपीठ मन्दिरदेखि सुरु गरेर नुकसान बजार टी गार्डन पोस्ट अफिस क्यारोन पोस्ट अफिसको बाटो माङिम भएर हामी नुकसान बजार हुँदै नुकसान मोडको परिक्रमा गरेर अहिले हामी नदीमा आएको छौँ। अहिले हामी यहाँबाट जल लिएर फेरि क्यारोन रेलवे स्टेसन भएर फेरि हामी पशुपतिनाथ सिद्धपीठ मन्दिरमा हामी मञ्चमा हामी प्रस्थान गर्छौँ। आज दुई तारिकदेखि सुरु भएको, आठ तारिक यसको समापन छ, सात तारिकसम्म पाठ चल्छ, आठ तारिक होम गरेर समापन। आज शोभायात्रा पश्चात के कार्यक्रम छ? आज शोभायात्रा यहाँबाट गएपछि जल भरेर गएपछि बेलुका एउटा पाठ हुनेछ, पाठ गरेर सानो एउटा कथा हुन्छ, त्यसको बादमा आजको कार्यक्रम समाप्त हुन्छ। र भोलिदेखिको बिहान 7 बजीदेखि पूजा अर्चना छ, त्यसको बादमा 10 बजीदेखि कथा सुरु भएर 2 बजीसम्म हुन्छ, त्यसको बादमा बेलुका 5 बजीदेखि 9 बजीसम्मको कथा छ सुरु छ। आज धेरै मान्छे मोटामोटी 1000-1500 जस्तो मान्छेको एकटा छ, यहाँनिर 1400-1500 मान्छे भेला भएको छ, म्याक्सिमम् महिलाहरूको, सबभन्दा ठुलो कुरो महिला नै म्याक्सिमम् यहाँ हुनुहुन्छ र विभिन्न ठाउँबाट आएको छन् यहाँनिर। जस्तो किसिमको आज शोभायात्रामा जुन जोस देखियो, सायद मलाई लाग्छ 7 दिनसम्म यसलाई सम्हाल्नु नसक्ने हुनेछ यहाँनिर डुवर्सको यो नोक्सानको नेपाली। हजुर, कहीँ कहीँबाट एक एकजना गरेर पनि धेरै टाढा टाढाबाट आएको छन् यहाँ हामीहरूको यो पुराणको कथा सुन्नुको लागि। विभिन्न देशबाट, भुटानबाट, नेपालबाट अलरेडी व्यक्तिहरू यहाँ हिजो अस्तिदेखि नै भित्रिसकेका छन्, उहाँहरू पुराण राधिका दासीजीको कथा सुन्नुको लागि नै यहाँ आइरहनु भएको छ। तपाईँको परिचय? मेरो परिचय, म यो आयोजक कमिटीको सभापति र पशुपतिनाथ सिद्धपीठ ट्रस्टको पनि सभापति। नाम पनि बताइदिनुहोस्। नाम पनि बताइदिनुहोस्। म प्रेम छेत्री, उत्काजी पाण्डे। केटिभी समाचारका सरप्राइजर वारओभर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलगढी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25।